कार्य सम्पादन मूल्याङ्कन भनेको के हो वाट इज द मिनिङ अफ पर्फर्मेन्स अप्राइजल सुरु गरौँ नमस्ते साथीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली लोकसेवा र नेपाली लोकसेवामा तपाईँलाई स्वागत छ सुरु गरौँ यसको कन्सेप्ट र अर्थ सङ्गठनमा कार्यरत कर्मचारीहरूले आफूलाई सुम्पिएको काम प्रभावकारी रूपमा सम्पादन गरेको छ छो कि छैन भनेर लेखाजोखा गर्ने कार्यलाई या कामलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ सङ्गठनमा जस्तै हामी ब्याङ्क तथा वित्तीय संस्थाको कुरा गर्छौँ या कुनै पनि अर्गनाइजेसनको कुरा गर्दा कर्मचारीहरूले आफूले सुम्पिएको जुन कर्मचारीहरूलाई काम सुम्पिएको हुन्छ दिएको हुन्छ त्यो प्रभावकारी रूपमा मजबुत रूपमा चाहिँ गरेको छ कि छैन त्यसको लेखाजोखा जुन गरिन्छ त्यसलाई चाहिँ पर्फर्मेन्स अप्राइजल भनिन्छ त्यो ह्युमन रिसोर्सेस म्यानेजमेन्टद्वारा खास गरेर गरिन्छ दिस इज अल्सो अ पार्ट अफ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट मानव संसाधन व्यवस्थापनको चाहिँ एउटा पार्ट हो यो यसलाई इङ्ग्लिसमा भन्दाखेरि इट इज अ रिभ्यु अफ एन इम्प्लोइज पर्फर्मेन्स कुरा त्यही छ हेर्नुहोस् रिभ्यू अफ एन्ड इम्प्लोइ पर्फर्मेन्स इम्प्लोइहरूको कर्मचारीहरूको पर्फर्मेन्सलाई रिभ्यू गर्ने अन द जब एन्ड हिज पोटेन्सियल फर एज्युमिङ हिज फ्युचर रिस्पोन्सिबिलिटी जुन रिस्पोन्सिबिलिटी दिएको छ त्यो कुन तरिकाले निर्वाह गरेको छ र प्रभावकारी रूपमा प्रभावकारी ढङ्गले निर्वाह गरेको छ कि छैन त्यसको लेखाजोखा गर्ने काम गरिन्छ पर्फर्मेन्स एप्राइजलद्वारा अब हामी चर्चा गरौँ कि यसको अब्जेक्टिभ के छ यसको युजेज के छ यसको प्रयोग के छ या यसको उद्देश्य के छ सुरु गरौँ हेर्नुहोस् पहिलो नम्बरमा मैले पोइन्ट लिएको छु पर्फर्मेन्स फिडब्याक अब धेरै ज इम्प्लोइहरू इन्ट्रेस्टेड हुन्छ त्यो कि म कसरी मेरो काम वास्तवमा ठिक ढङ्गले भइरहेको छ चा। कि छैन मैले फ्युचरमा अगाडि बढ्न सक्छु कि सक्दिनँ र योभन्दा अझै बेटर काम गर्न सक्छु कि सक्दिनँ त्यसको फिडब्याक त चाहियो नि अनि पर्फर्मेन्स एप्राइजलद्वारा त्यो फिडब्याक ब्याक जुन हुन्छ त्यो प्राप्त गर्ने गरिन्छ र पर्फर्मेन्स एप्राइजल के भन्छ ह्युमन रिसोर्सेस म्यानेजमेन्टद्वारा गर्ने गरिन्छ अर्गनाइजेसनले आफ्नो गोल एचिभ गर्नको लागि टाइम टाइममा इम्प्लोइहरूको आफ्नो कर्मचारीहरूको फिडब्याक लिनुपर्छ कि वास्तवमा कुन तरिकाले गरिरहेछ र यिनीहरू फ्युचर कस्तो हुनेछ आफ्नो काममा आफ्नो जुन टार्गेट जुन सुम्पिएको छ त्यो राम्रो गरिरहेको छ कि छैन यो के गर्छ इट क्यान इम्प्रुभ फ्युचर पर्फर्मेन्स अफ द अर्गनाइजेसन यो कुरा ध्यान राख्नु होला सेकेन्ड पोइन्ट छ ट्रेनिङ एन्ड डेभलपमेन्ट अर्गनाइजेसनको टार्गेट एचिभ गर्नको लागि टाइम टाइममा ट्रेनिङ र डेभलपमेन्ट एकदम जरुरी छ यसले के गर्छ भने इम्प्लोइहरूलाई मोटिभेट गर्छ त्यो दिएको काम गर्नमा किनभने ट्रेनिङ र डेभलपमेन्टले के गर्छ भने वास्तवमा कुन काम कसको लागि हो र कुन काम कसरी गर्ने त्यो कुराको जानकारी प्राप्त हुन्छ इम्प्लोइहरूलाई सो so, ट्रेनिङ र डेभलपमेन्टले के गर्छ भने आइडेन्टिफाई गर्छ भेरिफाई गर्छ इम्प्लोइहरूले कि वास्तवमा यो काम यो तरिकाले गर्नाले यो हुन्छ र कुन काम कसरी गर्ने र त्यो त्यो कामलाई कुन तरिकाले राम्ररी गर्दा अर्गनाइजेसनलाई चाहिँ बढी फाइदा हुन्छ सो so, ट्रेनिङ एन्ड डेभलपमेन्ट इज अल्सो अ अब्जेक्टिभ उद्देश्य रहेको छ पर्फर्मेन्स एप्राइजलको र यसको युज पनि रहेको छ प्रयोग र अर्को पोइन्ट रहेको छ प्रमोसन ट्रान्सफर डिसिजन हेर्नुहोस् यो धेरै नै इम्पोर्टेन्ट रहेको छ प्रमोसन अब तपाईँ कस्तो काम गर्नुभयो के कस्तो गर्नु ए पर्फर्मेन्स एप्राइजले के गर्छ त्यो मूल्याङ्कन गर्छ त्यो आँकडा राख्छ कि कुन इम्प्लोइले कस्तो प्रो पर्फर्मेन्स गरिरहेछ त्यो आधारमा के गर्छन् प्रमोसन गर्छ या ट्रान्सफर गर्छ कि कुन एरियामा कहाँ के कस्तो टाइपको इम्प्लोइ आवश्यकता छ कुनै कुरा डिसिजन लिनमा पनि के गर्छन् पर्फर्मेन्स एप्राइजलको यो अब्जेक्टिभ रहेको छ हेर्नुहोस् प्रमोसन ट्रान्सफर डिसिजन भनेको कार्य मूल्याङ्कन अनुसार काम तपाईँले सुम्पिएको फ्युचरमा काम कुनै पुरा टार्गेट दियो त्यसलाई के गर्ने राम्रो तरिकाले प्रभावकारी ढङ्गले गरेको छ कि छैन र त्यसको बेस मानेर के गर्छ भने प्रमोसन गर्छ ट्रान्सफर गरिन्छ है यो कुरालाई ध्यान दिनुहोला राम्रो पर्फर्मेन्स गर्नुभयो तपाईँ अर्गनाइजेसनमा नभने छिटै नै आफ्नो प्रमोसन हुन्छ चौथोबाट पाँचौँ जानुहुन्छ पाँचौँबाट छैथौँ जानुहुन्छ को अर्गनाइजेसनको एउटा फाइदा पनि छ र यसको प्रयोग पनि छ र यसको एउटा उद्देश्य अब हाम्रो नेक्स्ट पोइन्ट रहेको छ रिवार्ड म्यानेजमेन्ट हेर्नुहोस् रिवार्ड भनेको इनाम सिम्पल भाषामा बुझ्दाखेरि रिवार्ड भनेको इनाम अब कार्य सम्पादन मूल्याङ्कनको प्रयोग यो धेरै इम्पोर्टेन्ट छ हेर्नुहोस् रिवार्ड म्यानेजमेन्ट भनेको अब धेरै प्रकारको रिवार्ड हुन्छ इन्टर्नल रिवार, रिवार्ड एक्सटर्नल रिवार्ड अब रिवार्डमा जस्तै कस्तो टाइपको रिवार्ड दियो भने प्रमोसन गर्छ ट्रान्सफर गर्छ भनेको तपाईँले यदि राम्रो काम गर्नुभयो भने के गर्छ भने त्यो म्यानेजमेन्टले के गर्छ भने तपाईँको गर पर्फर्मेन्सलाई गर गर एप्राइजल गर्छ एप्राइज गर्छ इभ्यालुएसन गर्छ र त्यसको बेस मानेर के गर्छ भने तपाईँलाई संस्थामा प्रमोट गर्छ तपाईँले प्रमोसन दिन्छ चा? तपाईँले चाहेको ठाउँमा ट्रान्सफर गराउन सक्नुहुन्छ यसको विभिन्न फाइदा छ सो पर्फर्मेन्स आइ एप्राइजल गर्नुको उद्देश्य यो पनि छ कि कुन क्यान्डिडेटले डिजर्भ गरिरहेछ उसले अब कार्य संस्थामा चाहिँ धेरै का कर्मचारीहरू हुन्छ धेरै कुनै यो डिपार्टमेन्ट कुन डिपार्टमेन्ट धेरै डिपार्टमेन्ट तर त्यसबाट बेस्ट कसले गर्छ बेस्ट धेरै काम धेरै मिहिनेत कसले गरेको छ त्यसलाई के गर्छ एप्राइज गर्छ एप्राइजल गर्छ इभ्यालुएसन गर्छ र के गर्छ त्यसको बेस मानेर जसले सबभन्दा राम्रो गर्छ त्यसलाई रिवार्ड गर्ने काम गर्छ सम्मान गर्ने काम गर्छ सो यसको पर्फर्मेन्स एप्राइजल गराउनुको उद्देश्य यो पनि रहेको छ रिवार्ड म्यानेजमेन्ट र फिफ्थ पोइन्ट रहेको छ ह्युमेन रिसोर्सेस प्लानिङ ह्युमेन रिसोर्सेस प्लानिङ इज डाइरेक्टली रिलेटेड टु द इम्प्लोइ हेर्नुहोस् अब के गर्छ कुन इम्प्लोइ बेस्ट छ त्यसलाई के गर्छ भने जुन ब्रान्चमा धेरै राम्रै राम्रो पर्फर्मेन्स भयो त्यहाँको इम्प्लोइले के गर्छ भने नोटिस गर्छ पर्फर्मेन्स एप्राइजरले राम्रो पर्फर्मेन्स गरेको छ र त्यसलाई के गर्छ भने झन् जुन ठाउँको ब्रान्चहरू जुन ठाउँको चाहिँ त्यसको एरिया जुन बिजनेसको जुन एरिया हुन्छ विक हुन्छ त्यो विक पोइन्टमा के हुन्छ भने स्ट्रङ पोइन्टलाई चाहिँ त्यहाँ पुट गर्ने काम गरिन्छ राख्ने काम गरिन्छ ताकि अर्गनाइजेसनको जुन मेन गोल हुन्छ त्यो एचिभ होस् अब त्यो इम्प्लोइलाई प्रमोट गरेर होस् या <coughs> ट्रान्सफर गरेर होस् या उसले यदि राम्रो काम पनि गरेको छैन भने यदि राम्रो काम गरेको छैन भने के गर्छ उसलाई डिमोट पनि गर्ने डिमोट पनि गर्ने गर्छ डिमोट भनेको डिमोसन त्यो काम पनि गर्ने हुन्छ कुनै ठाउँमा कुनै ब्रान्चको कर्मचारीले धेरै राम्रो काम गर्यो उनीहरूलाई प्रमोट गर्छ र कुनै कर्मचारीहरूले राम्रो काम गरेन उनीहरूलाई डिमोट गर्छ भनेको उसलाई प्रोत्साहन डाँट पर्छ प्रोत्साहन नै पाउँदैन अब नेक्स्ट पोइन्ट रहेको छ पोलिसी फर्मुलेसन भनेको नीति एउटा निर्माण भयो अब हेर्नुहोस् यो डाइरेक्टली रिलेटेड छ प्रमोसनबाट ट्रान्सफरबाट ट्रेनिङ म्यानेजमेन्ट डेभलपमेन्ट केरियर डेभलपमेन्ट अब हेर्नुहोस् एउटा नीतिमा सो तपाईँ राम्रो पर्फर्मेन्स गर्यो भने एउटा म्यानेजमेन्टले के गर्छ टाइम टाइममा पर्फर्मेन्स इभ्यालुएसनको आधारमा के गर्छ नीति निर्माणहरू बनाइरहेको हुन्छ र त्यसको बेस मानेर के गरिरहेको हुन्छ भने प्रमोट गरिरहेको हुन्छ ट्रान्सफर गरिरहेको हुन्छ ट्रेनिङहरू टाइम टाइममा ट्रेनिङ डेभलपमेन्टहरू गरिरहेको छ कि वास्तवमा अहिले पनि इम्प्लोइहरू बेस्ट कुरा बुझ्नु भएको छ कि छैन अब सपोज लोनको कुरा गर्नु अब लोनमा सेल्फ सर्टिस्फाइ छ कि छैन उसले सबै कुरा आउँछ कि आउँदैन त्यसको लागि के गर्छ भने एउटा नीति बनाउने काम गरिन्छ पोलिसी बनाउने काम गरिन्छ र त्यो आधारमा के भन्छ ट्रेनिङ र डेभलपमेन्टको चाहिँ फेसिलिटी प्रदान गर्ने गरिन्छ यो काम पर्फर्मेन्स इभ्यालुएसन गरेर नै थाहा हुन्छ कि वास्तवमा इम्प्लोइले के कति काम गरिरहेको छ कि छैन या के कति नलेज छ अब लास्ट पोइन्ट लेखिदियो सुपरभाइजरी अन्डरस्ट्यान्डिङ अब यो एउटा पर्फर्मेन्स एप्राइजले के गर्छ भने इन्करे करेज गर्छ कर साहस प्रदान गर्ने गरिन्छ सुपाइ सुपरभाइजरहरूलाई गर त्यसको ज जुन आफ्नो सबर्डिनेटहरू छ त्यसको जब पर्फर्मेन्स कस्तो छ के छ र तिनीहरूलाई हेल्प कसरी गर्ने त्यो काम चाहिँ पर्फर्मेन्स एप्राइजले गर गर्ने गरिन्छ त्यो गर सुपरभाइजरहरूले गर आफ्नो सबर्डिनेटहरूलाई हेर्छ कि वास्तवमा हाम्रो इम्प्लोइले के कस्तो काम गरिरहेछ यो सही तरिकाले गरिरहेको छ कि छैन त्यो एउटा सुप्रा अनि उसले यदि केही मिस्टेक गरेको छ भने उसलाई सुपरभाइज गर्ने गाइड गर्ने कसरी र कसरी त्यो दुइटै बिच अर्गनाइजेसन र और इम्प्लोइबिच कसरी एउटा पोजिटिभ लिङ्क बन्ने त्यो पनि काम गर्ने गरिन्छ पर्फर्मेन्स एप्राइजल अब यो सिध्यो यो च्याप्टर यो सानो टपिक मैले लिएर आएको थिएँ एकचोटि सर र अझै बुझौँ भनेको पर्फर्मेन्स एप्राइजल भनेको कार्य सम्पादन मूल्याङ्कन जसलाई भनिन्छ नेपालीमा भनेको तपाईँको पर्फर्मेन्स के छ अर्गनाइजेसनमा तपाईँले चा, चा, चा। के कतिको गर्नुभएको छ त्यसको चाहिँ एउटा एप्राइजल गर्छ एउटा इभ्यालुएसन गर्छ त्यसलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कन भन्ने गरिन्छ यसको युजेज र अब्जेक्टिभको कुरा पनि हामी गरिसकेछौँ पर्फर्मेन्स फिडब्याक भनेको जसको पर्फर्मेन्स गरेको छ त्यसको फिडब्याक के कस्तो छ राम्रो गरेको छ कि छैन त्यो भयो त्यो ट्रेनिङ डेभलपमेन्ट ट्रेनिङ डेभलपमेन्ट भनेको टाइम टाइममा ट्रेनिङ डेभलपमेन्टको काम गर्नु कि वास्तवमा सर्टिफाइड होस् जुन इम्प्लोइहरू छ त्यो उनीहरूलाई सबै कुराको जानकारी होस् त्यसको कारणले के गर्छ भने ट्रेनिङ र डेभलपमेन्ट त्यही पर्फर्मेन्स इभ्यालुएसनद्वारा नै गर्ने गरिन्छ कि वास्तव इम्प्लोइलाई के को जरुरी छ त्यसपछि प्रमोसन ट्रान्सफर अब राम्रो काम गर्नुभयो भने तपाईँको प्रमोसन हुन्छ त्यसैको टाइप छ रिवार्ड म्यानेजमेन्ट धेरै राम्रो काम गर्नुभयो भने तपाईँले रिवार्ड पनि पाउनुहुन्छ त्यो के अन्तर्गत पर्छ कि कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत कि म्यानेजमेन्टले हेरिरहेको हुन्छ कि कसले बेस्ट गरिरहेको छु त्यसलाई के गर्छ रिवार्ड पनि प्रदान गर्ने काम गरिन्छ ह्युमन रिसोर्सेस प्लानिङ जुन कुन इम्प्लोइले कहाँ राख्ने के कस्तो व्यवस्था मिलाउने त्यो कुरा आउँछ ह्युमन रिसोर्स प्लानिङमा पोलिसी फर्मुलेसन अब पर्फर्मेन्स इभ्यालुएसनको कारणले के हुन्छ नयाँ नीति बनाउने काम गरिन्छ कुन नीति के को लागि बेस्ट छ त्यसलाई नीति निर्माण का, गर्ने काम गरिन्छ त्यसपछि सुपरभाइजरी अन्डरस्ट्यान्डिङ मुलुकको सुपरभाइजर आफ्नो सोओर्डिनेटहरूसँग कसरी ट्याकल गर्ने कुराहरू कसरी मिलाउने कसरी उसले सुपरभाइज गर्ने सुपरभाइजरले आफ्नो सोओर्डिनेटहरूलाई त्यो पनि पर्फर्मेन्स इभ्यालुएसनले गर्ने गरिन्छ हस् त साथीहरू आजलाई यति नै तपाईँहरू बुझ्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने र भिडियोलाई सकेसम्म धेरै नै धेरै सेयर ताकि तपाईँहरू साथको साथी जुन तयारी गरिरहेको छ ब्याङ्किङको उनीहरूलाई पनि मद्दत पुगोस् थ्याङ्क्स फर वाचिङ नेपाली लोकसेवा बा, ब बा बाई